Hello everyone. आजको टपिक छ safety precautions for workshops or workplace. So let's start. The safety first is a given a slogan for every workshop. So safety itself said stay alert for every task you do. कुनै पनि काम तिमी सुरक्षितसँगले कम्प्लिट गर. यसलाई नै भनिन्छ safety. Safety means protect yourself and other possible dangers or injury. So you don't want to hurt yourself or someone else. So precautions means केयर टेकन इन एडभान्स अर बिफोर ह्यान्डमा नै त्यो चिजलाई केयर गर त्यो चिजलाई सावधानीसँगले याद गर. सो वर्किङ इन्भाइरोमेन्टमा चाहिँ के हुन्छ भनेपछि एक्सिडेन्ट हुन्छ, तर एक्सिडेन्ट सेफ्टी एक्सपर्ट्सले के भन्छ भने एक्सिडेन्ट चाहिँ टोटली आफ्नो एउटा केयरलेसनेस एक्सन्सबाट इन एटेन्सन टु द जब युजिङ अ ड्यामेज अर इनकरेक्ट टुल्स अथवा कतिवटा इस्युज निट एन्ड क्लिनमा पनि आउँछ. र मेन इम्पोर्टेन्ट चाहिँ एउटा आउँछ एउटा इनएडुकेट नलेज अफ जब. कुनै प्रकारको जबको नलेज छैन, स्पेसली यो चाहिँ एउटा ट्रेनिङ अवस्थामा. तर कतिवटा चाहिँ के हुन्छ भनेपछि कतिवटा ट्रेन्ड स्किल्डहरूले पनि एउटा काम बिगार्छ, मतलब तिनीहरूले पनि एउटा एक्सिडेन्ट हुने चान्सेस गर्छ. जस्तै त्योहरूमा चाहिँ अर्स टु डु हरिडली जहाँ काम गर्नु, जुन चाहिँ काम चाहिँ एकदमै छिटो प्रकारले गर्नु, अर्स टु अर्न म्याक्सिमम मनी इन मिनिमम टाइम, बेसी पैसा कमाउनु मिनिमम टाइममा है, टु वर्क एउटा काम गर्नु, एउटाले थुप्रोले गर्ने काम एउटाले गर्नु होइन, अथवा कुनै प्रकारको वर्किङ इन्भाइरोमेन्ट अथवा प्रपर फेसिलिटी नभएर काम गर्नमा यो एउटा एक्सिडेन्टको अकर्सहरू हुनसक्छ. र यो प्राय हामी जति पनि वर्कसपमा कतिवटा ट्रेन्डले पनि यो कतिको भुल काम गर्छ. तर हामी अब डिस्कस गर्नेछौँ सेफ्टी प्रिकसन्स. सेफ्टी प्रिकसन्स मेनली डिभाइडेड इन्टु द थ्री सेक्सन्स. फर्स्ट इज सेफ्टी प्रिकसन्स फर सेल्फ. सेफ्टी प्रिकसन्स फर सेल्फ मिन्स प्रोटेक्ट आवर सेल्फ. यु आर द रेस्पोन्सिबल फर यर ओन सेफ्टी एन्ड सेफ्टी फर अदर. तिमी आफै रेस्पोन्सिबल हुन्छौ तिम्रो सेफ्टी भन्नुको मतलब तिमीले एउटा प्रपर युनिफर्म प्रपर पिपिई किट लगाएको हुनु पऱ्यो, प्लस तिमीले रिङ मफलर्स नेकलेट्स ब्यास्लेटहरू स्पेसियली एभोइड गर्नु पऱ्यो. ज्यादातर हामी मुभिङ पार्ट्सहरू इलेक्ट्रिक इक्विपमेन्ट्सहरू गर्दा एकदमै अन्डर कन्ट्रोल गरेर टुल्स एन्ड इक्विपमेन्ट्सलाई राख्नुपर्छ. र हामीले कुरा गर्दा अर्को कुरा हुन्छ सेफ्टी फर जब. जबमा तिम्रो 100% एकदमै दिएको हुनु पऱ्यो टु टेक केयर इन जब्स है. नेक्स्टमा आउँछ सेफ्टी फर टुल्स एन्ड इक्विपमेन्ट्स अथवा मेसिनरिज, जुन चाहिँमा हामीले एकदमै प्रकारले याद गर्नुपर्ने लिकिङ बिफोर युज होइन, द फ्री अफ ओइल ग्रिजेस इफ रिक्वायर्ड छ भने त्यसमा मेन्टेनेन्स प्रपर टाइम टु टाइम राख्नुपर्छ. सो दिज आर द मेन सेफ्टी प्रिकसन्स वर्कसप एन्ड वर्क प्लेस. थ्याङ्क यू.